कोरोना संक्रमित र मृतकको संख्या उल्लेख्य बढ्न थालेपछि सल्यानका स्थानीय सरकारहरूले पूर्व तयारी र व्यवस्थापनलाई चुस्त बनाउन थालेका छन्। जिल्लामा रहेको एकमात्र सल्यान अस्पतालमा बिरामीको चाप र अक्सिजन अभावका कारण मृत्युदर बढेपछि स्थानीय तहले आफ्नै अस्पताल शैय्या सञ्चालनमा ल्याएका हुन्। जिल्लाको बागचोर नगरपालिकाले संक्रमितको उपचारका लागि अक्सिजन सहितको 25 शैय्याको आइसोलेसन वार्ड सञ्चालन गरेको छ। यसमा चाहिँ हामीले मुख्य गरी अक्सिजन जो चाहिँ होम आइसोलेसन बस्नु भएको छ र होम आइसोलेसनमा बसेर पनि उहाँको अक्सिजन लेभल एकदमै घट्दो क्रममा छ र त्यो घटेपछि लगभग 90 तल चाहिँ अक्सिजन लेभल घट्यो भने उहाँहरूलाई चाहिँ हामीले प्रारम्भिक रूपमा चाहिँ अक्सिजन दिएर व्यवस्थापन गर्ने र त्यसभन्दा पनि अक्सिजन घट्न थाल्यो र अलिक जटिलता आउन थाल्यो भने हामीले सल्यान अस्पतालमा पठाउने किसिमले तयारी गरेका छौँ। नगरपालिकाले 15 स्वास्थ्य कर्मीको व्यवस्थापन गरी सञ्चालन गरेको आइसोलेसन सेन्टरमा 38 ठुला अक्सिजन सिलिन्डर र 5 अक्सिजन कन्सन्ट्रेटर जडान गरिएको छ। स्थानीयहरूमा संक्रमणको दर बढ्दै गएका बेला नगर प्रमुख लोकमान बुढाथोकीले व्यक्तिगत रूपमा 20 थान नयाँ अक्सिजन सिलिन्डर, 60,000 थान मास्क र 4,50,000 रुपैयाँ नगद उपलब्ध गराएका छन्। मेयर भए बापत राज्यबाट प्राप्त हुने तलब भत्ता नलिने पूर्व उद्घोष गरेका नगर प्रमुख बुढाथोकीले नागरिकको जीवन रक्षा नै आफ्नो पहिलो दायित्व हुने बताएका छन्। मैले विशेष निर्वाचन हुनु पूर्व पनि केही आफ्नो प्रतिबद्धता गरेको थिएँ। मैले पाउने सेवा सुविधा जनताको सेवामा लगाउनेछु, मैले आफूले व्यक्तिगत रूपमा प्रयोग गर्ने छैन भनेको थिएँ। र त्यसै गरी मैले गत वर्ष हाम्रो कोरोना कोषमा विशेष गरेर 4,50,000 रुपियाँ मैले गत साल जम्मा गरिदिएको थिएँ भने र विशेष गरी यो आइसोलेसन वार्ड सञ्चालन गर्दै गर्दा जो सञ्चालन गरेका छौँ यसलाई निरन्तर सञ्चालन गर्छौँ र जनताहरू ढुक्क हुनुहोस् तपाईँहरूलाई अप्ठ्यारोमा पर्न दिन्नौ, म जनताहरूलाई यही भन्न चाहन्छु। छत्रेश्वरी गाउँपालिकाले पनि 30 थान अक्सिजन सिलिन्डर सहित कोभिड अस्पताल मार्फत उपचार गरिरहेको छ। यो गाउँपालिकाले सबै वडावासीको आइतबारदेखि एन्टिजेन परीक्षण सुरु गरेको छ। स्थानीय तहहरूले देखाएको अग्रसरताले जिल्ला अस्पतालको चाप कम हुने र बिरामीले सहजै उपचार पाउने विश्वास गरिएको छ। तर संक्रमितको पहिचान र परीक्षणको दायरा नबढाउँदा उपचार पाउन मुस्किल पर्ने देखिन्छ। ढिलै भए पनि आइसोलेसन सेन्टर एउटा स्थापना भएको छ, यसले चाहिँ जिल्ला अस्पतालमा जुन बिरामीहरूको उपचार गर्नु परेको एउटा प्रेसर हो त्यो चाहिँ कम हुन्छ र यहीँ चाहिँ स्थानीय जनताहरूले स्थानीय संक्रमितहरूले यहीँ कम्तीमा अक्सिजनको सेवा यहाँ उपलब्ध गर्छन् भन्ने चाहिँ लागेको छ। पछिल्लो समय जिल्लामा संक्रमित र मृत्युको दर बढिरहेको छ। समयमै तयारी र सतर्कता अपनाउन नसके अवस्था भयावह हुन सक्छ। जिल्लामा यसअघिको फितलो व्यवस्थापनका कारण संक्रमण गाउँघरसम्म फैलिएको छ। सल्यानमा अहिलेसम्म संक्रमणबाट 27 जनाले ज्यान गुमाएका छन्। तीमध्ये कतिपयले त अक्सिजन र उपचार नपाएरै मृत्युवरण गर्नु परेको छ। हालसम्म 1,736 संक्रमित देखिएको सल्यानमा 531 सक्रिय संक्रमित छन्। मानवीय क्षति रोक्न स्थानीय तहको प्रभावकारिता बढाउन जरुरी देखिन्छ। यो टेलिभिजनका लागि सल्यानबाट वामदेव केसीको सहयोगमा तयार पारिएको रिपोर्ट।